हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी यहाँ क्लास टुवेल्भको अकाउन्ट्स पढ्न जाँदैछौँ है त जसमा चाहिँ हाम्रो च्याप्टर सेभेन्टिन रहेको छ कन्सट्रिक्वेन्सुलेसन स्टेटमेन्ट है त आज पनि हाम्रो यो पास क्वेसन नै सल्युसन गर्न जाँदैछौँ हाम्रो एक्जाममा सोधिएको र यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त र आजको लागि हाम्रो चाहिँ क्वेसन चाहिँ यहाँ रहेको छ है त यस प्रकार रहेको छ कोइसन नम्बर वान जुन चाहिँ दुई हजार अडसट्ठी सालमा क्वेसन नम्बर ट्वेन्टी टूमा सोधिएको रहेछ द नेट प्रफिट साउन बाई द कस्ट एकाउन्ट इज रुपिज कति रहेछ भन्दा एक लाख बिस हजार है त नेट प्रफिट कति रहेछ त भन्दा एक लाख बिस हजार चाहिँ साउन गरेको रहेछ र हाम्रो रिकन्सिलिङ द कस्ट एन्ड द फाइनेन्सियल एकाउन्ट्स फोलइङ डिस्क्रिप्सन वेयर लोकेटेड भन्ने कुरा रहेको छ है त र नम्बर आईमा रहेको छ हाम्रो वर्क ओभर हेड रिकभर्ड इन द फाइनेन्सियल एकाउन्ट इज रुपिस तिस हजार एन्ड द इन कस्ट एकाउन्ट इज पच्चिस हजार र हाम्रो डबल आईमा रहेको छ डिप्रिसिएसन चार्ज इन द फाइनेन्सियल एकाउन्ट इज रुपिस बिस हजार र हाम्रो इन कस्ट एकाउन्ट चाहिँ कति रहेछ चौबिस हजार रहेछ र हाम्रो ट्रिपल आइमा रहेको छ इन्कम ट्याक्स पेड इन द फाइनेन्सियल एकाउन्ट इज रुपिस दस हजार र आइभीमा रहेको छ हाम्रो इन्ट्रेस्ट इन्कम क्रेडिटेड इन द फाइनेन्सियल एकाउन्ट इज रुपिस पाँच हजार है र रिक्वायरमेन्ट रहेको छ हाम्रो रिकन्सिलेसन स्टेटमेन्ट अफ द कस्ट एन्ड द फाइनेन्सियल एकाउन्ट र अब हामी यहाँ सल्युसन गरौँ है है त यसमा अब हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ हाम्रो बेस के हो भन्दा चाहिँ जसको प्रफिट निकाल्नुपर्ने हो त्यस त्यही बेस हो भने चाहिँ हाम्रो यहाँ अलरेडी कस्ट एकाउन्ट त दिएको छ क्रस एकाउन्टको प्रफिट त दिएको छ तर अब हामीले नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्टको चाहिँ निकाल्नु पऱ्यो भनेदेखि हाम्रो बेस चाहिँ अब फाइनेन्सियल एकाउन्ट हो भनेदेखि फाइनेन्सियल एकाउन्टमा जे जे गरेर चाहिँ हामीले के गर्नु पऱ्यो त्यही त्यही गर्नुपऱ्यो है त रिकन्सिलेसन स्टेटमेन्ट Particulars, rupees and the rupees. वेस्ट आउने भयो भने चाहिँ हाम्रो के रहेछ भन्दा नेट प्रफिट नेट प्रफिट एज पर के हो त भन्दा कस्ट एकाउन्ट कस्ट एकाउन्टमा हाम्रो नेट प्रफिट कति रहेछ भन्दा जम्मा एक लाख बिस हजार रहेछ है त र अब हामी यहाँ एड गर्छौँ र हाम्रो लेस गर्नुपर्ने भयो कुरा हामी यहाँ लेस गर्छौँ है त र अब हाम्रो यहाँ भनेको छ जुन हाम्रो ओर्क ओभरहेड रहेको छ है त ओर्क ओभरहेड जुन के छ भन्दा रिकभर गरेर केमा भन्दा फाइनेन्सियल एकाउन्टमा चाहिँ तिस हजार भनेर र कस्ट एकाउन्टमा चाहिँ खर्च भनेर यो ओर्क ओभरहेड कति चार्ज गरेर भन्दा पच्चिस हजार भनेपछि बढीले केमा घटाएछ भन्दा फाइनेन्सियल एकाउन्टले चाहिँ पाँच हजारले बढी चाहिँ खर्च घटाएको छ तर कस्ट अकाउन्टले चाहिँ घटाएको छैन जम्मा पच्चिस हजार मात्रै घटाएको छ भनेदेखि अब फाइनेन्सियल एकाउन्टले तिस हजार घटाएको छ भनेदेखि कस्ट एकाउन्टले पनि तिस हजारै घटाउनु पर्यो अब उसले घटाउन बाँकी कति छ त पाँच हजार घटाउन बाँकी छ भनेपछि अब उसले पाँच हजारलाई के गर्नुपर्ने भयो भन्दा लेस वर्क ओभर हेड अन्डर चार्ज इन के अब भन्दा कस्ट एकाउन्ट है त कतिले भन्दा पाँच हजार बराबरको अमाउन्टले र यसपछि अर्को हाम्रो रहेको छ डिप्रिसिएसन चार्ज इन द फाइनेन्सियल एकाउन्ट बिस हजार एन्ड द कस्ट एकाउन्ट चौबिस हजार भनेपछि त्यो जुन हाम्रो डिप्रिसिएसन भनेको त खर्च हो जुन डिप्रिसिएसन चाहिँ हाम्रो फाइनेन्सियल एकाउन्टमा बिस हजारले छ भनेदेखि कस्ट एकाउन्टमा चौबिस हजार घटाएछ भनेदेखि कस्ट एकाउन्टमा त बढीले घटाएछ चार हजारको बढीले घटाएछ भनेदेखि अब हामीले पनि जम्मा बिस हजार मात्रै घटाउनु पर्ने हो नि त उसले त कति घटाएछ चौबिस हजार घटाएछ भनेदेखि अब उसले त्यसलाई रिभर्स गर्नु पऱ्यो चार हजार बडीलाई चाहिँ उसले बढी घटाएकोलाई फेरि एड गरेर चाहिँ रिभर्स गरिदिनु पऱ्यो है त भने चाहिँ हाम्रो के आउँछ यसमा नम्बर आईमा डिप्रिसिएसन ओभरचार्ज इन के हो त भन्दा कस्ट अकाउन्ट कतिले भन्दा हाम्रो यसमा जम्मा रहेको छ चार हजारले है त यो भयो र यसपछि अर्को हाम्रो भनेको चाहिँ यहाँ जुन इन्कम ट्याक्स पेड इन द फाइनेन्सियल एकाउन्ट दस हजार भनेपछि फाइनेन्सियल एकाउन्टमा त इन्कम ट्याक्स कतिले चाहिँ घटाएको रहेछ दस हजारले तर यो इन्कम ट्याक्स त हाम्रो कस्ट एकाउन्टमा घटा छैन भनेदेखि अब फाइनेन्सियल एकाउन्टमा घटाइसकेपछि हाम्रो कस्ट एकाउन्टमा पनि घटाउनु पऱ्यो नि त त्यही भएर हाम्रो फाइनेन्सियल एकाउन्ट बेस हो नि त त्यही भएर फाइनेन्सियल एकाउन्टमा जे जे गरेर हामी त्यही गर्नुपर्ने हुन्छ है त र इन्कम ट्याक्स के हो त हाम्रो इन्कम ट्याक्स नट इन्क्लुडेड है नट इन्क्लुडेड इन केमा भन्दा कस्ट एकाउन्टमा कति हजारले भन्दा दस हजार, हजार बराबरको अमाउन्टले र यसपछि अर्को हाम्रो रहेको छ लास्ट ट्रिटमेन्ट इन्ट्रेस्ट इन्कम इज क्रेडिटेड इन द फाइनेन्सियल एकाउन्ट भने चाहिँ जुन हाम्रो इन्ट्रेस्ट इन्कम चाहिँ केमा क्रेडिटेड गरेर फाइनेन्सियल एकाउन्टमा कति हजारले पाँच हजारले भने चाहिँ यो क्रेडिटेड भने चाहिँ इन्कम हो भने चाहिँ यो एज अ ब्याज आम्दानीको रूपमा चाहिँ हाम्रो फाइनेन्सियल एकाउन्टमा चाहिँ यसरी यसले एड गर्यो तर कस्ट एकाउन्टमा चाहिँ यसले इन्कम भनेर एड गरे होइन त्यही भएर चाहिँ अब फाइनेन्सियल एकाउन्टमा जे गर्यो त्यही गर्नु पऱ्यो अब चाहिँ यसले फाइनेन्सियल इन्कमले क्रेडिटेड इन्कम भनेर यसले एड गरेछ भनेदेखि कस्ट एकाउन्टले पनि इन्कम भनेर यसले के गर्नु पऱ्यो एड गर्नु पऱ्यो भनेपछि अब हाम्रो यहाँ के आउनु भयो त यसमा पनि इन्ट्रेस्ट रिसिभ इन्ट्रेस्ट रिसिभ नट इन्क्लुडेड इन कस्ट एकाउन्ट भन्ने कुरा रहेको छ है त कति छ भन्दा यसमा चाहिँ पाँच हजार बराबरको अमाउन्ट चाहिँ रहेको छ यसरी चाहिँ भयो है त यसरी हाम्रो कति आउनुभयो चार हजार प्लस पाँच हजार गर्दा हाम्रो नौ हजार बराबरको एमाउन्ट आउने भयो र यसरी हामीले एक लाख बिस हजार प्लस नौ हजार गर्दा हाम्रो कति आउनुभयो त एक लाख उन्तिस हजार है र अब हामीले पाँच हजार प्लस दस हजार गर्दा कति आउनुभयो त हाम्रो यसमा पन्ध्र हजार पन्ध्र हजारले बढी अब यसलाई घटाउनु पऱ्यो है त अब हाम्रो यसरी कति आउँछ त यसरी एक लाख उन्तिस हजार प्ल माइनस पन्ध्र हजार गर्दा हाम्रो कति अनुभव एक लाख चौध हजार ओ, यो यो नेट प्रोफित, नेट प्रोफित हो यो भनेको हाम्रो के हो भन्दा नेट प्रफिट नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट है त नेट प्रफिट एज पर द फाइनेन्सियल एकाउन्ट लगभग यसरी नै हो है त यो भयो आजको लागि हाम्रो एउटा कोइसन जुन चाहिँ हाम्रो एक्जाममा सोधिएको थियो जुन दुई हजार अडसठी साल क्वेसन नम्बर बाइसमा है त आज पनि अर्को पनि हाम्रो कोइसन सल्युसन गरौँ नि त एउटा अझै क्वेसन नम्बर टू रहेको छ आजको लागि जुन चाहिँ हाम्रो क्वेसन नम्बर ट्वेन्टी टूमा दुई हजार एकात्तर सालमा सेट डीमा सोधेको रहेछ है त नेट प्रफिट एज सोन बाई द कस्ट एकाउन्ट इज रुपिज कति छ त बिस हजार पाँच सय भनेपछि जुन हाम्रो नेट प्रफिट एज सोन बाई द कस्ट एकाउन्ट कति रहेछ बिस हजार पाँच सय भनेपछि अब हामीलाई नेट प्रफिट एज पर द कस्ट एकाउन्ट दिएको छ तर हामीलाई नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट के गर्नु पऱ्यो त हामीले निकाल्नु पर्ने भयो फाइनेन्सियल एकाउन्ट अनुसार यदि नेट प्रफिट निकाल्नुपर्छ भनेदेखि अब यसको यो निकाल्नुपर्छ भनेदेखि यो भयो भनेको हाम्रो के गर, के भयो त भनेको हाम्रो बेस भयो भने चाहिँ यो हाम्रो नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट बेस हो भनेदेखि अब यो हाम्रो नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट अर्थात् फाइनेन्सियल एकाउन्टमा जे गर्यो हाम्रो यो एडजस्टमेन्ट पनि त्यो अनुसार नै गर्नु पऱ्यो यसमा है त अब हेरौँ अब जुन क्वेसनले चाहिँ अब हामीलाई के दिएको छ चा भन्दा चाहिँ हेड अफ द एक्सपेन्डिचर भन्ने छ चा। जसमा चाहिँ डाइरेक्ट वेजेस हाम्रो कस्ट को, एकाउन्ट अनुसार चाहिँ बाह्र हजार छ फाइनेन्स एकाउन्टमा पन्ध्र हजार छ र यसको फ्याक्ट्री एक्सपेन्सिस कति छ यसमा कस्ट एकाउन्टमा दस हजार बुक गरेछ फाइनेन्स एकाउन्टमा तेह्र हजार बुक गरेछ भनेदेखि जुन हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस कस्ट एकाउन्टमा पन्ध्र हजारले बुक गरेछ छ भने त फाइनेन्सियल एकाउन्टमा बाह्र हजारले बुक गरेछ र स्टक भ्यालुएसन एट द क्लोज है त क्लोजिङमा स्टक भ्यालुएसन कति रहेछ त भन्दा यसको पच्चिस हजार रहेछ यसको बाइस हजार रहेछ र रह ब्याङ्क इन्ट्रेस्ट चाहिँ जम्मा केमा मात्रै इन्क्लुडेड भयो भन्दा फाइनेन्सियल एकाउन्टमा मात्र है त र अब हामीलाई रिक्वायरमेन्ट रहेको छ रिकन्सिलेसन स्टेटमेन्ट बिट्विन द कस्ट एन्ड द फाइनेन्सियल एकाउन्ट प्रफिट भन्ने कुरा रहेको छ है त र अब हामी हेरौँ यहाँ सल्युसन अन्तर्गत है त सल्युसनमा अब हामी यहाँ के गर्छौँ भन्दा जुन हाम्रो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट है त जसमा चाहिँ अब हाम्रो के आउनुभयो त भन्दा पार्टिकुलर्स रुपिज एन्ड द रुपिज यो भनेको हाम्रो के भयो भन्दा नेट प्रफिट के हो त हाम्रो एज पर कस्ट एकाउन्ट कस्ट एकाउन्टमा हामीलाई नेट नेट प्रफिट कति दिएको छ त भन्दा बिस हजार पाँच सय बराबरको र अब हामी यसमा के गर्छौँ एड गर्छौँ र अर्को हाम्रो यहाँ के आउँछ त्यसमा लेस आउने गर्दछ अब हामीले हेरौँ जुन हाम्रो यहाँ के छ भन्दा हाम्रो बेस भनेर फाइनेन्सियल एकाउन्ट हो फाइनेन्सियल एकाउन्टमा जे जे गराएछ त्यही गर्नु पऱ्यो है अब यो बेस चाहिँ हाम्रो फाइनेन्सियल एकाउन्ट कसरी भयो भन्दा किन भन्दाखेरि हामीले जे निकाल्नुपर्ने हो नि जुनको प्रफिट निकाल्नुपर्ने हो नि हो त्यसलाई नै बेस बनाएर चाहिँ हामी एडजस्टमेन्टहरूलाई गर्छौँ है त भनेपछि अब हेरौँ हाम्रो यहाँ जुन डाइरेक्ट वेजेजेस छ यो डाइरेक्ट वेजेजेज भन्ने चिज त हाम्रो कस्ट एकाउन्टमा कतिहरू हालेछ बाह्र हजार खर्च हालेछ कस्ट एकाउन्टमा कति छ बाह्र हजार तर हाम्रो फाइनेन्सियल एकाउन्टमा त पन्ध्र हजार छ भनेपछि यो दुइटाको डिफरेन्स कति हो त तिन हजार तिन हजार बढी खर्च कसले बुक गर्यो फाइनेन्सियल एकाउन्टले भनेपछि फाइनेन्सियल एकाउन्टले पन्ध्र हजार खर्च बुक गरेको छ भनेदेखि यो डाइरेक्ट वेजेस भनेर यदि लेस गरेको छ भनेदेखि गरे कस्ट एकाउन्टमा पनि यसले के गर्नु पऱ्यो त पन्ध्र हजार नै बनाउनु पऱ्यो कि हो पन्ध्र हजार बनाउनुको लागि चाहिँ अझै यसले के गर्नु पऱ्यो भन्दा तिन हजार बराबरको एक्सपेन्सिस अझै लेस गर्नुपर्ने भयो डाइरेक्ट वेजेसलाई है त भनेपछि हाम्रो के आउँछ यसमा लेस अन्तर्गत डाइरेक्ट वेजेज अन्डर चार्ज अन्डर चार्ज इन कस्ट अकाउन्ट भन्ने कुरा रहेको छ है त कस्ट अकाउन्टमा चाहिँ अन्डर चार्ज रहेको छ त्यो भनेको हाम्रो कति हो त तिन हजार बराबरको है त यसपछि अब हाम्रो के छ फ्याक्ट्री एक्सपेन्सिस है त फ्याक्ट्री एक्सपेन्सिस हाम्रो कति छ भन्दा कस्ट एकाउन्टमा दस हजार चार्ज गरेको र फाइनेन्सियल एकाउन्टमा तेह्र हजार चार्ज गरेको भने अघिकै अघिकै केस भयो नि त यो जस्तै यसमा तेह्र हजार बढी तिन हजार बढी कसले चार्ज गर्यो भन्दा फाइनेन्सियल एकाउन्टले हो फाइनेन्सियल एकाउन्टले एक्सपेन्सिस भनेर तेह्र हजार चार्ज गरेछ भनेदेखि कस्ट एकाउन्टमा भने तेह्र हजार भने चार्ज गर्नु पऱ्यो तर कस्ट एकाउन्टमा जम्मा कति मात्रै चार्ज गरेछ यसले दस हजार मात्रै अब बाँकी उसले तेह्र हजार बनाउनुको लागि अझै तिन हजार चाहिँ उसले के गर्नुपर्ने भयो त लेस गर्नुपर्ने भयो के भनेर भन्दा हाम्रो फ्याक्ट्री एक्सपेन्सिस अन्डर चार्ज इन कस्ट एकाउन्ट भन्ने कुरा रहेको छ है त कति बराबरले तिन हजार बराबरले र यसपछि अर्को हाम्रो के छ भन्दा एडमिनिस्ट्रेटिभ एक्सपेन्सिस है त एडमिनिस्ट्रेटिभ एक्सपेन्सिसमा चाहिँ के छ भन्दा कस्ट अकाउन्टले चाहिँ पन्ध्र हजार चार्ज गरेछ तर फाइनेन्सियल एकाउन्टले चाहिँ बाह्र हजार चार्ज गरेछ भनेदेखि यिनीहरूको डिफ्रेन्ट कति भयो त तिन हजार हो यो तिन हजार बढी चाहिँ कसले चाहिँ खर्च पुग गऱ्यो कस्ट एकाउन्टले कस्ट एकाउन्टले चाहिँ जम्मा बाह्र हजार फाइनेन्सियल एकाउन्टमा जस्तै गरेर बाह्र हजार उसले लेस गर्नुपर्ने थियो तर उसले चाहिँ पन्ध्र हजार चाहिँ के गरेछ भन्दा चाहिँ लेस गरेछ भने अब उसले पनि अब त्यो पन्ध्र हजार अलरेडी लेस गरिसक्यो भने चाहिँ उसले अलरेडी तिन हजार चाहिँ बढीले खर्च लेस गरिसक्यो अब उसले फेरि उसलाई बाह्र हजार खर्च बनाउनको लागि उसले के गर्नुपर्ने भयो त त्यो तिन हजारलाई चाहिँ घटाइसकेकोलाई फेरि रिभर्स गरेर उसले एड गरेर एड गर्नु पऱ्यो केलाई भन्दा एड्मिनिस्ट्रेटिभ एक्सपेन्सिसलाई एड्मिनिस्ट्रेटिभ एक्सपेन्सिस है त एड्मिनिस्ट्रेटिभ एक्सपेन्सिस ओभरचार्ज ओभरचार्ज इन केमा भन्दा कस्ट एकाउन्ट कतिले त हाम्रो ओभरचार्ज भएको छ भन्दा तिन हजार बराबरको अमाउन्टले है त यो कुरा भयो र यसपछि हाम्रो स्टक भ्यालुएसन इन द क्लोज भनेको मतलब यो चाहिँ हाम्रो ओपनिङ स्टक नभरि यो के रहेछ त क्लोजिङ स्टक रहेछ अब हामीले भनेको थियो ओपनिङ स्टक भनेको त हाम्रो के हो भन्दा यो भनेको हाम्रो एक्सपेन्सिस मान्छौँ र हाम्रो क्लोजिङ स्टकलाई हामी के मान्छौँ इन्कम अब हेरौँ है त भनेपछि हाम्रो कस्ट एकाउन्टमा चाहिँ पच्चिस हजार देखाएछ इन्कम मानौँ है त्यसलाई इन्कमै भनौँ है यसले पच्चिस हजार इन्कम रहेछ इन्कम भनेर एड गरेछ तर हाम्रो फाइनेन्सियल एकाउन्टमा चाहिँ इन्कम भनेर जम्मा कति मात्रै एड गर्यो बाइस हजार भनेपछि यसले हामीले फाइनेन्सियल एकाउन्टले बाइस हजार इन्कम भनेर चार्ज गरेछ भनेदेखि हामीले पनि बाइस हजारै पायो त्योभन्दा बढी गर्न पाएन र त्योभन्दा घटी पनि गर्न पाएन त्यसो भएर चाहिँ अब हामीले अलरेडी पच्चिस हजार भनेर हामीले बुक गरिसक्यौँ इन्कम भनेर एड गरिसक्यौँ अब हामीले त्यसलाई अब जति पनि हामीले बढी इन्कम एड गरेको छ नि त्यसलाई अब हामीले के गर्नु पऱ्यो लेस गर्नु पऱ्यो कतिले भन्दा बाइस हजार माइनस पच्चिस हजार गर्दा तिन हजार हामीले बढी इन्कम भनेर इन्क्लुड गरेको थियो अब हामीले यसलाई लेस गर्नुपर्ने भयो है त क्लोजिंग स्टक ओभर भ्यालुड इन कास्ट एकाउन्ट भन्ने कुरा भयो है त कस्ट एकाउन्ट र यसपछि अर्को हाम्रो के छ त ब्याङ्क इन्ट्रेस्ट चाहिँ कुरा आउँछ जुन ब्याङ्क इन्ट्रेस्ट भनेको त अब हाम्रो कति छ वान थाउजन्ड बराबरको रहेको छ है त यो अब ब्याङ्क इन्ट्रेस्ट भनेको चाहिँ अब हामीले एउटा कुरा यो ब्याङ्क इन्ट्रेस्ट मात्रै भनेको छ अब यो ब्याङ्क इन्ट्रेस्ट इन्कम हो कि ब्याङ्क इन्ट्रेस्ट अब एक्सपेन्सिभ हो भनेर इन्कम हो कि एक्सपेन्सिभ हो भनेर थाहा छैन है हाम्रो क्वेसनले खोलाको खुलाएको छैन भनेदेखि अब हामीले एजुनसम लिएर चाहिँ जुन पनि हामीले ट्रिटमेन्ट गर्न मिल्यो अब यो ब्याङ्क इन्ट्रेस्ट भनेको अब हामीले यसलाई आम्दानी पनि मान्न सक्यो अथवा के पनि मान्न सक्यो इन्कम पनि मान्न सक्यो तर हामी चाहिँ यहाँ अहिले यसलाई एक्सपेन्सिस मानेर गर्छौँ है त ब्याङ्क इन्ट्रेस्ट पेड कसले गर्यो भन्दा फाइनेन्सियल एकाउन्टले चाहिँ एक हजार बराबरको ब्याङ्क इन्ट्रेस्ट पेड गरेको छ तर कस्ट एकाउन्टलाई चाहिँ ब्याङ्क इन्ट्रेस्ट भनेर पेड गरेको छैन उसले लेस गरेको छैन भनेदेखि अब फाइनेन्सियल एकाउन्टमा जे गर्यो हाम्रो कस्ट एकाउन्टले पनि त्यही गर्नुपर्ने भयो त्यही भएर फाइनेन्सियल एकाउन्टमा हजार रुपियाँ घटाएको छ ब्याङ्क इन्ट्रेस्ट पेड गरे भनेदेखि अब कस्ट एकाउन्टमा पनि के गर्नु पऱ्यो घटाउनु पऱ्यो भन्ने कुरा भयो है त यदि यसलाई इन्कम भनेर ट्रिट गरेपछि त्यसलाई एड गर्नुपर्ने थियो है त यो एक एक्सपेन्सिस भएर ट्रिट गरेको भएर हामीले यसलाई लेस गर्नुपर्ने भयो है त यो एजम्सनमा भर पर्ने गर्दछ कोइसन साइलेन्ट छ नि त त्यही भएर हामीले यसमा चाहिँ एजुम्सन लिन सक्यो है त इन द फाइनेन्सियल अकाउन्ट भन्ने कुरा रह्यो यसमा हाम्रो कति छ त वान थाउजन्ड यसरी हाम्रो ती अब यसमा आउँछ तिन हजार बराबर रहेको छ यसमा कति छ तिन हजार र हाम्रो बिस हजार प्लस पाँच सय प्लस तिन हजार गर्दा हाम्रो कति अनुभव त तेह्र तेइस हजार पाँच सय आउने भयो र यसमा हाम्रो कति आउँछ तिन हजार तिन हजार छ हजार भयो छ हजार प्लस हाम्रो यसमा क्लोजिङ स्टक हाम्रो लेखेको छैन रहेछ नि त तिन हजार छ है क्लोजिङ स्टकमा पनि यसरी तिन हजार प्लस तिन हजार प्लस तिन हजार प्लस एक हजार गर्दा हाम्रो जम्मा नौ पछि एक हजार जाँदा दस हजार भयो है त दस हजार आयो भनेपछि यो दस हजारभन्दा हामी लेस गर्नुपर्ने हो भने तेइस हजार पाँच सय माइनस दस हजार गर्दा हाम्रो के कति आउने भयो त तेह्र हजार पाँच सय हो यो तेह्र हजार पाँच सय भनेको हाम्रो के हो त भन्दा नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट कति छ हजार पाँच सय यो भनेको यसरी अनुभयो है त लगभग हामीले सबै यसरी नै गर्ने हो र आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ हामी अझै क्वेसनहरू सल्युसन गर्छौँ है त सल्भ गर्छौँ र यदि अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त ल आजलाई चाहिँ हामी यति नै राम्रोसँग पढ्नु होला अझै धेरै क्वेसनहरू प्र्याक्टिस गर्नु होला र नबुझेसम्म एउटै क्वेसनलाई चाहिँ बरु दुई तिनचोटि गर्नु बुझिसकेपछि अरू धेरै क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु होला है त यस्तो गर्दाखेरि चाहिँ अलिक इफेक्टिभ हुन जान्छ ल